छाती भित्र मुटु मेरो ढुकढुकी मतिमी, छाती भित्र मुटु मेरो ढुकढुकी मतिमी, शङ्ख तिमलाई लाग्छ भने आऊ हेर छामी, गाजलुई आँखा मेरा आँखा बिच नानी, यही नानी मसल बोलाउँदै बसौ तिमी पानी, दामी। कस्तो लाग्छ तपाईँलाई आफ्नो आवाज? ठिकै छ जस्तो लाग्छ, आफूलाई त राम्रो लागिहाल्छ झन्। साँच्चै तपाईँको आवाज एकदमै राम्रो छ, दर्शकहरूलाई पनि एकदमै राम्रो लाग्यो होला भन्ने मलाई विश्वास छ, होइन? मन पराइराख्नु भएको छ धेरैजनाले पछिल्लो समय तपाईँको आवाजलाई, होइन? अब कतिजनाले हेर्नु भएको छैन, नहेरेकाले यो भिडियोलाई चाहिँ हेर्नु भयो राम्रोसँग, उहाँको आवाजलाई फेरि पनि धेरै धेरै सुनिदिनु होला। त्यसपछि त्यसपछि पक्कै पनि तपाईँहरूलाई मनपर्ने नै छ, होइन? काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ रूपा बुढा, जुम्लाबाट आउनु भएको छ, होइन? बल्ल 4 महिना भएको छ उहाँ यो क्षेत्रमा स्ट्रगल गर्दै हुनुहुन्छ। पक्कै पनि पछि गएर मलाई जहाँसम्म लाग्छ उहाँ अझ एउटा कुशल गायिका, होइन, सबैले चिन्ने एउटा गायिका बन्नुहुनेछ, किनभने उहाँको आवाजमा त्यो दम छ जस्तो लाग्छ मलाई। तपाईँले कस्तो लाग्छ? पक्कै पनि तपाईँलाई पनि राम्रो लाग्छ भन्ने कमेन्ट गर्नुहोला भन्न चाहन्छु, लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अरू के छ? अब दसैँ पनि आउनु लाग्यो, घरतिर जाने कि? हामी घरतिर अब जान्छु, म 10-15 गतेतिर जान्छु हो। अनि त्यसपछि फेरि कतै गीतको अफर आयो भने काठमाडौँ आउँछु। पक्कै पनि तपाईँहरूलाई यो कोही गीत सङ्गीत क्षेत्रभित्रका सर्जकहरू हुनुहुन्छ भने यदि उहाँको आवाज मनपर्छ भने एकपल्ट गीत गाउने अफर चाहिँ दिनुभएको होइन, किनभने उहाँको गीत कहिले पनि मिलन भ्युज पाइसकेको छ, लालटिन बालेर भन्ने एउटा पहिलो गीत हुन्छ, 1 मिलियन प्लस भ्युज गइसकेको छ। तपाईँहरू पनि गीत बनाउँदै हुनुहुन्छ भनेपछि एकपटक रूपालाई सम्झिनु होला भन्न चाहन्छु, होइन? अनि अब एउटा अन्तिम एउटा गीत सुन्छौँ, अरू पनि पछि अरू भिडियोमा गर्नेछौँ, किनभने हामी अहिले समय छोटो छ, यो होटेलमा बसेका छौँ, छोटो भेट भएको छ, त्यसैले एउटा छोटो भिडियो क्लिप बनाउन लागिराखेका छौँ, समय पनि एकदमै छोटो छ, जानुपर्ने छ कोठामा, होइन? एउटा अन्तिम गीत सुन्छौँ, त्यसपछि छुट्टिन्छौँ बाजी। अहिले चाहिँ म प्रमोद खरेलको गीत ल जा, प्रमोद खरेलको सबैले चिन्ने प्रमोद खरेलको एउटा गीत लाइदेऊ न मायाले, लाइदेऊ न मायाले, चौगुना खेपे भकारी बुन्नु बासेको चोयाले, मनको धोको तिरति चोखो लाइदेऊ न मायाले, लाइदेऊ न मायाले। र अब अन्तिममा छौँ, कस्तो लाग्यो तपाईँहरूलाई उहाँको आवाज? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, केही भन्न चाहनुहुन्छ अन्तिममा? कस्तो लाग्छ, यति धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै हेरेर प्रतिक्रिया दिनु होला, भिडियोलाई एकदम धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, मन पऱ्यो भने, त्यही भन्न चाहन्छु।